प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबल गराउँदैछु। सरकारमा हुँदा ल्याएको बजेट र त्यसमा आश्रित विधेयकहरूमा सहमति जनाएको नेकपा माओवादी केन्द्रले शुक्रबार बजेटप्रति मात्र पुरै अविश्वास प्रकट गरेन, विधेयकहरू असफल बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो। उसले बजेटमा मात्र नभई केपी शर्मा ओलीसँगको सहकार्यमा हिजो बनाएका देशका जल्दा बल्दा सबै समस्याहरूमाथिको साझा दृष्टिकोणमा समेत आज आएर चर्को असहमति जनायो। हुन त एक समय केपी शर्मा ओलीको मगज खुस्केको भन्दै चिकित्सकबाट प्रमाणित गरिनुपर्ने माग राखेको माओवादीले त्यो माग पुरा नहुँदै ओलीको मगज ठिक नै रहेको निष्कर्ष निकालेर उसकै नेतृत्वको सरकारमा सामेल मात्र भएन, ओलीको सरकारको रक्षा कवच बनेर नै उभिएको थियो। परिवर्तनका एजेन्डाहरू, चाहे त्यो संघीयताको मुद्दा होस्, गणतन्त्रको मुद्दा होस्, धर्मनिरपेक्षतासँग सम्बन्धित कुरा होस्, सामाजिक न्याय र समानुपातिक समावेशीसँग सम्बन्धित कुरा होस्, यो विषयमा पनि सरकारको नेतृत्व र हाम्रो बिचमा गम्भीर अन्तरहरू चाहिँ प्रकट हुँदै गए। प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर सामूहिक राजीनामा दिएका नेकपा माओवादीका केन्द्रका मन्त्रीहरू शुक्रबारको संसद बैठकमा भने सत्ता पक्षको लहरमा नै बसेका थिए। विधेयकमाथिको छलफलमा पनि माओवादी सांसद कृष्णबहादुर महराले विधेयकमाथि चर्को असहमति जनाउँदै अविश्वासको प्रस्ताव ठूलो केही नभएको जिकिर गरेका थिए। संसदभित्र अविश्वासको प्रस्ताव पेश गरेको सन्दर्भमा हामीले यो कुनै पनि प्रस्ताव अर्थ विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगाय ऋण तथा जनावत जमानत विधेयक, यो सबै विधेयकमा हाम्रो पार्टी विपक्षमा मत गर्ने निर्णय गरेको कुरा म यहाँ जानकारी गर्न चाहन्छु। कुरा विधेयकको थियो, तर विधेयकमाथि मात्र नभई अर्थमन्त्री विष्णु पौडेलले पनि संसदलाई राजनीतिक मञ्च बनाउन कम देखिएनन्। 29 गते किन तोकिएको समयमा बैठक आरम्भ हुन सकेन? के चिजको प्रतीक्षा गर्नु पर्यो? सभामुख महोदय, हामी सभासदहरूले सांसदहरूले मान्य मन्त्रीज्यू, सभामुखले चलाएको प्रक्रियामा यहाँ नजाउँ, अब आफ्नो विषयवस्तुमै जाउँ। सभामुख महोदयले मलाई चाहिँ जवाफ दिन अनुमति दिनुभएको छ। यता मधेस केन्द्रीय दलहरू हिजो त्यही प्रमुख 3 दलले बनाएको संविधानको विरोध गरेर थाकेका छैनन्, तर ओली सरकार गिराउने नाममा भने उनीहरू त्यही 3 मध्ये प्रमुख 2 दलको फेरो समातेर संसदमा प्रवेश गर्नुलाई पनि राजनीतिको जायज खेल मान्दा फरक नपर्ला पनि। न्युज 24 का लागि प्रदीप राज दहालको रिपोर्ट।